हेलो गाइज, आज हामी बायोलोजीको इक्जाम रिलेटेड कन्टेन्ट लिएर आएको छौँ, जसमा हाम्रो क्वेसन सोध्ने भनेको जुलोजीबाट 38 मार्क्सको हुन्छ र बोटानीबाट 37 मार्क्सको। सो आज हामी जुलोजीको 38 मार्क्स कभर गर्नेछौँ यस भिडियोमा। यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक गर्नुहोला। अब हेरौँ, यस भिडियोमा हाम्रो फर्स्टमा सर्ट एन्सर क्वेसन जुन कि 16 मार्क्समा सोधिन्छ इक्जाममा, र लङ एन्सर क्वेसन 16 मार्क्समा सोधिन्छ, एमसिक्यू 6 मार्क्समा सोधिन्छ। सो फर्स्टमा हामी सर्ट एन्सर क्वेसन हेर्छौँ, त्यसपछि लङ एन्सर क्वेसन अनि एमसिक्यू हेर्नेछौँ लास्टमा। सो लास्टसम्म भिडियोलाई हेर्नुहोला। अब फर्स्ट क्वेसन रहेको छ सर्ट एन्सर क्वेसनबाट, वाट इज एमिनोसिन्थेसिस, व्हेन एन्ड वाइ इज इट डन, वाइ इज इट ब्यान्ड इन नेपाल। एमिनोसिन्थेसिस भनेको के हो र किन र कहिले गरिन्छ र नेपालमा किन ब्यान्ड छ। अब यसको एन्सर हेरौँ। एमिनोसिन्थेसिस इज अ डायग्नोस्टिक प्रोसिड्योर undergone during pregnancy. It is most commonly used to check the baby's chromosome. एमिनोसिन्थेसिस भनेको प्रेग्नेन्सीको बेलामा गर्ने प्रोसिजर हो जुन कि मोस्टली बेबीको क्रोमोजोमको पत्ता लगाउन गरिन्छ। एमिनोसिन्थेसिस इज परफर्म्ड occasionally to examine disease during pregnancy such as infections or genetic disorders. This procedure is done by taking out the amniotic fluid. We do not usually need a local anesthetic. एमिनोसेन्टेसिस भनेको अकेजनली कहिले काहीँ गर्ने जुन कि प्रेग्नेन्सीमा गरिन्छ, इन्फेक्सन जेनेटिक डिसअर्डरहरू बिमारी पत्ता लगाउनका लागि। र यो प्रोसिजर एम्नियोटिक फ्लुइड जुन कि मदरमा हुन्छ त्यहाँबाट निकालेर त्यसको इक्जामिन गरिन्छ। यसमा हामीलाई कुनै पनि लोकल एनेस्थेसियाहरूको जरुरी पर्दैन। दिस फोइटस इज सराउन्डेड बाई द फोइटस इज सराउन्डेड बाई द एम्नियोटिक फ्लुइड द्याट कन्टेन्स फोइटल सेल्स। र जुन फोइटस हुन्छ त्यो एम्नियोटिक फ्लुइडले कभर गरिएको छ, कभर होइन, त्यसमा जुन फोइटल सेल हुन्छ त्यसमा कन्टेन हुन्छ एम्नियोटिक फ्लुइड। अदर सब्सटेन्सेस सच एज अल्फा फोइटोप्रोटिन, इट अल्सो प्रोटेक्ट्स द फोइटस फ्रम एनी मेकानिकल इन्जुरी। जुन यो फ्लुइड हुन्छ एम्नियोटिक फ्लुइड, यसले मेकानिकल इन्जुरीहरूबाट फोइटसलाई प्रिभेन्ट गर्छ। हेल्प्स इन रेगुलेटिङ द टेम्परेचर अफ द फोइटस, र त्यसमा टेम्परेचरको मेन्टेनेन्स गर्छ। द सेल्स एन्ड सब्सटेन्स प्रेजेन्ट इन द एम्नियोटिक फ्लुइड प्रोभाइड इम्पोर्टेन्ट इन्फर्मेसन अबाउट द बेबीज हेल्थ बिफोर बर्थ। र जुन एम्नियोटिक फ्लुइड हुन्छ त्यसमा भएको सेलहरूले, सब्सटेन्सहरूले बेबीको हेल्थको बारेमा राम्रो इन्फर्मेसन भनेको इम्पोर्टेन्ट इन्फर्मेसनहरू दिन्छ। द एमिनोसिन्थेसिस इज परफर्म टु चेक, फर्स्टमा एमिनोसिन्थेसिस इज परफर्म टु चेक इफ द क्यारियोटाइप द क्रोमोजोम अफ द बेबी इज नर्मल। बेबीको क्रोमोजोम नर्मल छ कि छैन त्यो हेर्नको लागि। इफ देयर इज एभिडेन्स अफ न्युरल ट्युब डिफेक्ट, यदि न्युरल ट्युब डिफेक्ट छ त्यो पत्ता लगाउन सकिन्छ, जसलाई एस्पिना बिफिडा और ओपन स्पाइन भनिन्छ। इफ देयर इज एभिडेन्स द्याट द बेबी माइट ह्याभ ह्याड एन इन्फेक्सन, यदि बेबीमा इन्फेक्सन छ भने त्यो पनि पत्ता लगाइन्छ एम्नियोटिक फ्लुइडको इक्जामिन गरेर। इफ द लङ्स अफ द बेबी आर रेडी टु ब्रिथ, यदि बेबीको लङ्स ब्रिथ गर्न, सास प्रश्वास लिन रेडी भइसकेको छ त्यो पनि इक्जामिन गरिन्छ यसबाट। सिन्स एमिनोसिन्थेसिस क्यान बी युज टु डिटेक्ट द जेन्डर अफ द डेभलपिङ फोइटस इन अ मदर्स वुम, र यसबाट जुन मदरको वुममा फोइटस हुन्छ त्यसको जेन्डर पनि पत्ता लगाइन्छ। पिपुल स्टार्टेड गेटिङ द टेस्ट डन टु किल द डेभलपिङ फिमेल फोइटस, र यसबाट हुने बेफाइदा भनेको मान्छेहरूले फिमेल फोइटस पहिचान गरेर त्यसलाई मार्ने काम गर्थ्यो, त्यही भएर यो ब्यान्ड छ होला सायद। दिस रिजल्टेड इन द डिक्लाइन इन जेन्डर रेसियो इन सम पार्ट्स अफ द कन्ट्री, र हो त्यही कारण हो, त्यही कारणले जेन्डर रेसियो जुन डिफेक्ट हुन्थ्यो त्यसको कारणले कन्ट्रीमा ब्यान्ड छ। देयरफोर इट हेज बिन ब्यान्ड बाई द गभर्मेन्ट। अब अर्को हेरौँ। व्हेन अ स्पेसिस इज इन्ट्रोड्युस्ड इन्टु अ ह्याबिटेट, न्यू ह्याबिटेट, इट ग्रेजुअली स्टार्ट्स टु ग्रो। कुनै पनि स्पेसिस इन्ट्रोड्युस हुन्छ न्यू ह्याबिटेटमा, ऊ ग्रो गर्न थाल्छ। एक्सप्लेन इट, सोइङ अ मोडेल अफ यस सेप्ड ग्रोथ कर्भ, पट यु भ्यू द्याट वाट ह्यापन्स वेन द पपुलेसन रिचेस क्यारिङ क्यापेसिटी। यो पनि एनबीको मोस्टली रिपिटेड क्वेसन हो। यसको एन्सर हेरौँ। सिग्मोइड कर्भ और यस कर्भ इज कमन एमङ अर्ग्यानिजम
It is generated when a population approaches the environment's carrying capacity. It indicates rapid multiplication and then stabilization of the population. When population or species is introduced into a new area, its population will little grow or no grow. फर्स्टमा जुन पपुलेसन नयाँ एरियामा जान्छ त्यहाँ लिटल ग्रो हुन्छ वा ग्रो हुँदैन. लेटर इट ग्रोज एन्ड टर्मिनली पपुलेसन ग्रोथ स्टप्स. र पछि ग्रो हुन्छ र पछि गएर ग्रोथ स्टप हुन्छ. हेन्स इट हेज 3 फेजेस. तीनवटा फेज कुन कुन छ? ल्याग फेज, लग फेज, स्टेसनरी फेज. तीनवटा फेज छ. यसको ग्राफ हेरौँ. फर्स्टमा हुन्छ ल्याग फेज जुन कि नर्मल ग्रोथ भएको लिटल ग्रोथ हुन्छ. त्यसपछि लग फेज जसमा धेरै ग्रोथ हुन्छ. त्यसपछि स्टेसनरी फेज यहाँ आएर ग्रोथ रुक्छ. यही तीनवटा हो. यहाँ नम्बर अफ ग्रोथ मल्टिप्लिकेसन हो र यहाँ टाइमको हिसाबले ग्राफ छ. सो अब हेरौँ. ल्याग फेजमा इट इज इनिसियल फेज ड्युरिङ द इट स्पेन्ड्स अल द टाइम इन एडजस्टमेन्टमै टाइम लाग्छ. त्यही भएर यो धेरै ग्रो हुँदैन फर्स्टमा. लग फेज इन दिस फेज पपुलेसन इन्क्रिजेज एक्सपोनेन्सियली इन जियोमेट्रिकल रेसियो. विथिन सर्ट टाइम पपुलेसन इन्क्रिज ड्रास्टिकली ड्यु टु एबन्डेन्स अफ फुड एन्ड अदर फेभरेबल कन्डिसन. यसमा एक्सेस फुडहरूको कारणले र अदर फेभरेबल कन्डिसनको कारणले धेरै नै ग्रो हुन्छ. त्यसपछि आउँछ स्टेसनरी फेज. अब स्टेसनरी फेजमा के हुन्छ भन्दाखेरि इट इज अल्सो कल्ड जिरो ग्रोथ फेज. बर्थ एन्ड डेथ रेट्स आर इक्वल. यहाँ जन्मिँदै जान्छ र यहाँ मर्दै जान्छ. किनभने त्यहाँ जुन कल्चर हुन्छ त्यसमा फोहोरहरू हुन्छ, डिफेक्टिभ मेटेरियलहरू हुन्छ. त्यही भएर त्यहाँ जन्मिन्छ पनि मर्छ पनि. र यसलाई जिरो ग्रोथ फेज पनि भनिन्छ. द पपुलेसन स्टेबिलाइजेस एराउन्ड द क्यारिङ क्यापेसिटी अफ द इन्भाइरोमेन्ट. अर्को छ वेन रिचेज टु क्यारिङ क्यापेसिटी. अब रिचेज क्यारिङ क्यापेसिटीमा कहिले पुग्छ? क्यारिङ क्यापेसिटी क्यान बी डिफाइन्ड एज अ स्पेसिज एभरेज पपुलेसन साइज इन अ पार्टिकुलर हेबिटेट. द स्पेसिज पपुलेसन साइज इज लिमिटेड बाई इन्भाइरोमेन्टल फ्याक्टर्स लाइक adequate food, shelter, water and mates. If these needs are not met, the population will decrease until the resource rebounds. त्यस्तै अर्को हेरौँ. यसमा हामीलाई एउटा फिगर दिएको छ. क्वेसन हेरौँ. फर्स्टमा स्टडी द गिभन फिगर एन्ड एन्सर द फलोइङ क्वेसन. आइडेन्टिफाई द अर्गन लेभल A to D. राइट ओन डिफरेन्स बिट्विन C and D. अब फिगर हेरौँ. यो फिगर छ एउटा. अब यहाँ हाम्रो दिएको छ. फर्स्टमा A छ, B छ, C छ र D छ. अब A भनेको यो पार्ट हो, यो पार्ट. अनि त्यस्तै B भनेको हाम्रो यो पार्ट भयो. त्यस्तै C भनेको हाम्रो यो पार्ट भयो. अनि त्यस्तै D भनेको यो पार्ट भयो. अब यसको हेरौँ. यो फिगर भनेको टियर्स अफ स्पाइनल कोड हो. टियर्स अफ स्पाइनल कर्डको ट्रान्सफर सेक्सन हो. अनि त्यस्तै लेभल A to D. अब A to D को A भनेको सेन्ट्रल क्यानाल हो जुन यहाँ छ. A भनेको यो सेन्ट्रल क्यानाल हो. अनि त्यसपछि अर्को छ B मा डर्सल रुट. यहाँ जुन B छ, B भनेको यो डर्सल रुट हो. त्यस्तै C मा छ व्हाइट म्याटर. C भनेको हाम्रो यहाँ रहेको छ. यो जुन म्याटरहरू छ साइडमा त्यो भनेको व्हाइट म्याटर हो. अनि त्यसपछि छ D ग्रे म्याटर. र D भनेको यो जुन यो म्याटरहरू छ यो ब्ल्याक कलरको त्यो भनेको ग्रे म्याटर हो. अब ओन डिफरेन्स बिट्विन C एन्ड D इज C व्हाइट म्याटर हो जसमा ग्रे म्याटर डज नट कन्टेन माइलिन सिथ ओभर द एक्जन. यसमा ग्रे म्याटरले कन्टेन गरेको हुँदैन माइलिन सिथ. अनि त्यसपछि D भनेको ग्रे म्याटर हो. ग्रे म्याटर भनेको व्हाइट म्याटर हेज अ माइलिन सिथ कभरिङ भनेको एक आपसमा कम्पेयर गरेर यो डिफरेन्स बिट्विन दिएको छ. अब अर्को हेरौँ. डिफाइन क्लिभेज एन्ड हाउ डज द क्लिभेज प्रोसेस अकर्स इन जाइगोट अफ फ्रग.
कसरी अकर हुन्छ क्लिभेज प्रोसेस। फर्स्टमा डेफिनेसन हेरौँ। द जाइगोट डिभाइड्स रिपिटेडली बाई माइटोटिक डिभिजन अफ टु गिभ राइज टु मल्टिसेलर इम्ब्रियो। फर्स्टमा जाइगोट रिपिटेडली डिभाइड हुन्छ माइटोटिक डिभिजनमा र मल्टिसेलर इम्ब्रियोको राइज गर्छ। सच टाइप अफ अर्ली डिभिजन अफ द जाइगोट इज कल्ड क्लिभेज र यस्तो टाइपको डिभिजनलाई क्लिभेज भन्छौँ। क्लिभेज इज अल्सो कल्ड सेगमेन्टेसन। द क्लिभेज इज इन फ्रग इज होलोब्लास्टिक टाइप। द्याट मिन्स अ कम्प्लिट डिभिजन अफ जाइगोट अफ इम्ब्रियो इन्टु 2 हाफ्स। होलोब्लास्टिक भनेको 2 हाफमा डिभाइड हुन्छ। इट टेक्स प्लेस इन अ रेगुलर म्यानर अप टु 32 सेल्ड स्टेज इम्ब्रियो। अब यसको हेरौँ। Cleavage starts few hours after zygote information. The cleavage takes place as follows. The first division is equal and vertical. First division equal र vertical हुन्छ। The dividing furrow passes through animal pole to vegetal pole, which divides zygote into 2 equal and similar blastomeres. It results into 2 celled stage. अब फर्स्टमा हेरौँ। फर्स्टमा यो ग्रे क्रेसेन्ट हुन्छ जुन कि फर्टिलाइज्ड एग और जाइगोट हुन्छ। त्यसपछि फर्स्ट क्लिभेज भनेको यहाँ डिभाइड हुन्छ। फर्स्ट क्लिभेजमा भर्टिकली डिभाइड हुन्छ र इक्वल पार्टमा डिभाइड हुन्छ। त्यसपछि सेकेन्डमा फेरि ब्लास्टोमेयर बनाउँछ र सेकेन्ड क्लिभेजमा 4वटा सेल बनाउँछ। त्यसपछि फेरि 8वटा सेल बनाउँछ जसमा यहाँ डिभाइड हुन्छ अनि त्यसपछि फेरि ग्रे क्रेसेन्टहरू बनाउँछ अनि 32 सेलमा लास्टमा बनाउँछ जाइगोट। अर्को हेरौँ। फर्स्ट डिभिजन हेरौँ। अब सेकेन्ड डिभिजन। सेकेन्ड डिभिजन इज अल्सो इक्वल एन्ड भर्टिकल बट एट राइट एंगल टु द फर्स्ट क्लिभेज प्लेन फर्मिङ 4 एन्ड इक्वल ब्लास्टोमेयर। इट रिजल्ट इन्टु 4 सेल्ड स्टेज। अब थर्ड क्लिभेज हेरौँ। थर्ड क्लिभेज इज एन अनइक्वल एन्ड हरिजन्टल। जुन यहाँ थर्ड क्लिभेज छ यसमा हरिजन्टल छ, हरिजन्टली पनि डिभाइड भएको छ। सो यसलाई हरिजन्टल पनि भएको छ। हरिजन्टल फर्मिङ 8 ब्लास्टोमेयर्स अफ 2 डिस्टिंक्ट टाइप। द अपर 4 स्मलर सेल आर माइक्रोमेयर्स एन्ड द लोवर 4 लार्जर सेल्स आर मैक्रोमेयर्स। द इम्ब्रियो आफ्टर थर्ड क्लिभेज इज कल्ड 8 सेल्ड स्टेज इम्ब्रियो। अनि अर्को छ द फोर्थ क्लिभेज। The fourth cleavage is accomplished with 2 more vertical divisions at right angle to each other and forms 16-celled stage embryo. It is immediately followed by 5th cleavage that is also accomplished with 2 more horizontal divisions and give rise to 32 stage embryo. र फोर्थ क्लिभेजमा 32 सेलको इम्ब्रियो दिन्छ। अब आफ्टर 32 सेल स्टेज क्लिभेज बिकम्स इरेगुलर माइक्रोमेयर्स and divides much faster than megameres. Due to this irregular division of cells, the dividing zygote appears like a mulberry-shaped solid ball of cells and called morula. र यो जुन 32 सेलको टाइप भएको क्लिभेज हुन्छ यसलाई मोरुला पनि भन्छौँ। यो एउटा मलबेरीको सेप लिन्छ। त्यस्तै अर्को छ कम्पेयर एन्ड कन्ट्रास्ट कार्टिलेज एन्ड बोन। कार्टिलेज र बोनको डिफ्रेन्स भनेको छ यहाँ। सो हेरौँ। बोन इज हार्ड रिजिड एन्ड इनइलास्टिक। बोन भनेको हार्ड र रिजिड हुन्छ, इनइलास्टिक हुन्छ, तन्किँदैन। कार्टिलेज इज कम्पेरेटिभली सफ्ट, इलास्टिक एन्ड फ्लेक्सिबल। बोनको कम्पेयरमा कार्टिलेज भनेको सफ्ट हुन्छ, इलास्टिक हुन्छ र फ्लेक्सिबल हुन्छ। त्यस्तै द बोन सेल्स आर नन एज ओस्टियोसाइट्स। बोन सेल जुन फर्मेसन हुन्छ बोन त्यो सेललाई ओस्टियोसाइट्स भन्छ। द कार्टिलेज सेल्स आर नन एज कोन्ड्रोसाइट। र जुन सेलबाट कार्टिलेज फर्मेसन हुन्छ त्यसलाई कोन्ड्रोसाइट भन्छ। म्याट्रिक्स इज मेड अप अफ अ प्रोटिन कल्ड ओसिन। र जुन म्याट्रिक्स हुन्छ बोनमा त्यो भनेको ओसिनले बनेको हुन्छ। म्याट्रिक्स इज मेड अप अफ प्रोटिन कल्ड कन्ड्रिन। र जुन म्याट्रिक्सले कार्टिलेजमा हुन्छ त्यो कन्ड्रिनले बनेको हुन्छ। आउटरमोस्ट लाइनिङ इज कल्ड पेरिओस्टियम। आउटरमोस्ट लाइनिङ इज कल्ड पेरिकोन्ड्रियम। बोनको जुन आउटरमोस्ट लाइनिङ हुन्छ त्यो पेरिओस्टियम भन्छ त्यसलाई। र कार्टिलेजको जुन आउटरमोस्ट लेयर हुन्छ त्यसलाई पेरिकोन्ड्रियम भन्छौँ। अब अर्को हेरौँ।
अ नम्बर अफ ह्याभर्सियन केनाल सिस्टम प्रेजेन्ट इन लङ बोन। लङ बोनमा एउटा ह्याभर्सियन केनाल हुन्छ, त्यस्तै इट ल्याक्स अफ ह्याभर्सियन केनाल सिस्टम, र कार्टिलेजमा ह्याभर्सियन केनाल हुँदैन। बोन म्यारो इज प्रेजेन्ट, बोन म्यारो इज एब्सेन्ट। बोनमा बोन म्यारो हुन्छ, कार्टिलेजमा हुँदैन। म्याट्रिक्स हेज ल्यामेली एन्ड म्याट्रिक्स हेज नो ल्यामेली। र बोनमा भएको म्याट्रिक्समा ल्यामेली हुन्छ र कार्टिलेजमा भएको म्याट्रिक्समा ल्यामेली हुँदैन। इट हेज बाइडाइरेक्सनल ग्रोथ। र जुन बोन हुन्छ, बोनमा दुईटै साइडबाट, जस्तै यो बोन भयो, यो बोन भयो, दुईटै साइडबाट ग्रोथ भइरहेको हुन्छ, यहाँ पनि र यहाँ पनि। तर कार्टिलेजमा इट हेज युनिडाइरेक्सनल ग्रोथ। यसमा एक साइडबाट मात्रै ग्रोथ हुन्छ, कार्टिलेजमा एक साइडबाट मात्रै ग्रोथ हुन्छ। त्यस्तै इट हेज भास्कुलर सप्लाई थ्रु आउट द टिस्यु। र यसमा भेसल्सहरू गएको हुन्छ पुरै टिस्युमा, बोनमा। तर पेरिकोन्ड्रियम इज ओन्ली भास्कुलर, देयर इज नो डाइरेक्ट ब्लड सप्लाई। तर कार्टिलेजमा पेरिकोन्ड्रियम मात्रै एउटा भास्कुलर सप्लाई हुन्छ, अर्को हुँदैन। अब अर्को हेरौँ। लिस्ट एनी 4 कम्युनिकेबल डिजिज इन्क्लुडेड इन योर करिकुलम, एक्सप्लेन द कजेटिभ एजेन्ट, मोड अफ ट्रान्समिसन, सिम्टम्स एन्ड कन्ट्रोल अफ क्यान्डिडाइसिस। यो भनेको हाम्रो 8 मार्क्सको क्वेसन हो। अब लङ एन्सर क्वेसनमा हामी गयौँ। सो यसमा भनेको छ 4वटा कुनै कम्युनिकेबल डिजिजको लिस्ट गर्न, अनि त्यसपछि हाम्रो करिकुलममा भएको र कजेटिभ एजेन्ट, मोड अफ इन्फेक्सन ट्रान्समिसन, सिम्टम्स र कन्ट्रोल अफ क्यान्डिडाइसिसको यति कुरालाई एक्सप्लेन गर्न भनेको छ। सो फर्स्टमा हेरौँ लिस्ट अफ कम्युनिकेबल डिजिज। फर्स्टमा ट्युबरक्लोसिस छ, सेकेन्डमा टाइफाइड, थर्डमा एड्स र फोर्थमा इन्फ्लुएन्जा। अब क्यान्डिडाइसिसको हेरौँ। क्यान्डिडाइसिस इस्ट इन्फेक्सन अर थ्रस्ट पनि भन्छौँ यसलाई। क्यान्डिडाइसिस इज फङ्गल इन्फेक्सन कज्ड बाई इस्ट। एउटा फङ्गल इन्फेक्सन हो जो इस्टको कारणले हुन्छ। इस्ट भनेको अ टाइप अफ फङ्गस हो कल्ड क्यान्डिडा। जुन इस्टको कारणले लाग्छ त्यसलाई क्यान्डिडा भन्छौँ। सम स्पेसिस अफ क्यान्डिडा क्यान कज इन्फेक्सन इन पिपल, द मोस्ट कमन इन क्यान्डिडा एल्बिकन्स। Candida normally lives on the skin and inside the body in places such as the mouth, throat, gut, vagina without causing any problems. And त्यसपछि causative agent हेर्दाखेरि Candidiasis is fungal infection commonly caused by a Candida fungus called Candida albicans. The fungus grows in the moist areas in the human body, usually in the topmost layer of the epidermis and do not penetrate deeper. अब मोड अफ ट्रान्समिसन हेरौँ क्यान्डिडाको। क्यान्डिडाइसिसमा जुन क्यान्डिडा हुन्छ त्यसको कारणले लाग्छ। अब मोड अफ ट्रान्समिसन हेरौँ। क्यान्डिडा आर ट्रान्समिटेड थ्रु डाइरेक्ट कन्ट्याक्ट विथ इन्फेक्टेड इन्डिभिजुअल्स अर कन्टामिनेटेड सर्फेस। कमन मोड्स अफ ट्रान्समिसन इन्क्लुड्स पर्सन टु पर्सन कन्ट्याक्ट, सेक्सुअल कन्ट्याक्ट एन्ड कन्ट्याक्ट विथ कन्टामिनेटेड अब्जेक्ट्स अर सर्फेस। यो भनेको पर्सन टु पर्सन कन्ट्याक्ट हुँदाखेरि ट्रान्सफर हुन्छ, अनि ट्रान्सफर भनेको सेक्सुअल कन्ट्याक्टले पनि हुन्छ, र कन्टामिनेटेड अब्जेक्ट र सर्फेसबाट कन्ट्याक्ट आउँदा पनि हुनसक्छ। त्यस्तै छ सिम्टम्स। क्यान्डिडाइसिस अफ स्किन इज क्यारेक्टराइज्ड विथ द प्याच अफ रेड इची स्किन विथ लिकिङ फ्लुइड। अब फर्स्टमा यसमा जहाँ इन्फेक्सन भएको हुन्छ त्यहाँ रेड प्याचेसहरू आउँछ, यहाँबाट फ्लुइड लिक भइरहेको हुन्छ। इट इज युजली फाउन्ड इन एरियाज सच एज द ग्रोइन, द फोल्ड्स अफ द बटक्स, बिट्विन द ब्रेस्ट, टोइज अर फिङ्गर्स एन्ड इन द नाभेल। इट मे बी हार्ड टु सी अन पिपल विथ डार्कर स्किन। यो डार्कर स्किन भएकोमा कमै देखिन्छ। त्यस्तै छ Candidiasis of genitalia may cause slow leakage of a thick white clumpy substance from vagina with minimal or no odor in omen. The vagina may itch or burn, especially during urination or sex. Pain or discomfort during intercourse is common. In men, the infection causes itching, burning or sometimes painful rash on the lid of the penis. त्यस्तै छ अर्को क्यान्डिडाइसिस अर फिङ्गर नेल्स।
of fingernails often strikes people whose hands are in water a lot. यो भनेको धेरै बेरसम्म जसले हात राखेको हुन्छ पानीमा, जसले काम गर्छ पानी रिलेटेड, उसमा हुने हो। यसको हेरौँ। Sometimes it present as a painful red swollen area around the fingernail. In worse cases, the fingernail may separate, revealing a discolored white or yellow nail bed. कहिलेकाहीँ फिङ्गरनेलबाट जुन नेल हुन्छ त्यो सेपरेट भइहाल्छ र यहाँबाट डिस्कलर्ड व्हाइट और येलो नेल बेड निस्किन्छ। त्यस्तै छ क्यान्डिडाइसिस अफ माउथ और ओरल थ्रस्ट causes cord like white patches inside the mouth, on the tongue and the palate and around the lips. It may also cause cracked, red moist areas of the skin, corners of the mouth. Thrust patches may or may not be painful. Yeast infection of the penis are rare but may cause the tip to red, swollen and painful. अब इसको कंट्रोल मेजर हेरौँ। फर्स्टमा प्रिभेन्सन हेरौँ। फॉलो good oral hygiene particles. Brush your teeth at least twice a day and floss at least once a day. Keep your rectal and genital area always dried. Wipe it dried and after bath and toilet. त्यसपछि छ dry yourself thoroughly after bathing, especially in the pubic hairs. If you have candidiasis, do not use soap around the genital area because soap kills the bacteria that check up the growth of yeast. Change underwear periodically. Do not wear wet underwear and make them dried in direct sunlight after bath. नुहाउँदाखेरि अन्डरवेयर चेन्ज गर्नुपर्ने हुन्छ र डेली चेन्ज गर्नुपर्ने हुन्छ र भिजेको अन्डरवेयर लगाउनु हुँदैन। सनलाइटमा वा बाथपछि राम्ररी सुकाउनु पर्ने हुन्छ। चेन्ज tampons, pads and panty at regular intervals during monthly period. Wear loose cotton underwear. Avoid pantyhose, tight shorts, pants and any other clothing which prevents sweat not dried for a long time. त्यस्तै हेरौँ। Treatment. The standard recommended dose for the most candida infection is fluconazole at 800 mg. जुन फ्लुकोनाजोल आउँछ त्यो 800 mg आउँछ as the loading dose, followed by fluconazole at a dose 400 mg per day, either intravenously or orally. Intravenous भनेको भेनबाट लिनुपर्ने हुन्छ या orally पिल्सको माध्यममा पनि लिन पाइन्छ। For at least 2 weeks of therapy after a demonstrated negative blood culture result or clinical signs of improvement. त्यस्तै अब अर्को हेरौँ। यो क्वेशन हेरौँ। Pituitary gland. यो पनि लङ क्वेशन हो। Pituitary gland is a master gland. Justify this statement. List any 4 topics hormones related by anterior pituitary and explain briefly their functions. What would be consequences when beta cells of pancreas fail to function? पिट्युटरी ग्ल्यान्डलाई मास्टर ग्ल्यान्ड भनिन्छ किन यसलाई जस्टिफाई गर्न भन्छ अनि 4वटा हर्मोन्स रिलेटेड एन्टेरियर पिट्युटरी एन्ड एक्सप्लेन ब्रिफली देयर फंक्शन अनि उसको फंक्शनको बारेमा भन्न भन्छ। अब हेरौँ। पिट्युटरी ग्ल्यान्ड acts as a unit structure with the hypothalamus to regulate the functioning of most of the endocrine glands. Therefore, it is also known as master gland. A pituitary gland ले unit structure को हुन्छ र hypothalamus लाई regulate गर्छ, यसको functioning हो र most of the endocrine gland लाई function गर्छ, त्यही भएर यसलाई master gland पनि भन्छ। अब list of tropic hormones released by anterior pituitary gland. ट्रोपिक हार्मोनहरू हेरौँ। एड्रिनोकोर्टिकोइड्स हार्मोन जसलाई एसीटीएस पनि भन्छ, थाइरोइड स्टिमुलेटिङ हार्मोन जसलाई टीएसएच पनि भन्छ, ग्रोथ हार्मोन और सोमाटोट्रोप्सिन एसटीएस पनि भन्छौँ त्यसलाई, गोनाडोट्रोपिक
हर्मोन जसलाई जिएनएच पनि भन्छौँ। अब फर्स्टमा हेरौँ एसिटिएच को corticotrophin releasing hormone CRC from the hypothalamus stimulates the adeno hypophysis to synthesis and release ACTH. ACTH helps to increase the blood flow in the adrenal cortex to increase the secretion of cortisol steroid hormone in blood. Target organ भनेको thyroid gland हुन्छ। TSH को हेरौँ it stimulates the thyroid gland to secrete the hormones tetraiodothyroxine अनि iodothyronine thyroxine T4 and triiodothyroxine T3। यसमा टार्गेटेड अर्गन भनेको थाइरोइड ग्ल्यान्ड हुन्छ यसमा पनि। अनि जीएच र एसटीएच को हेरौँ जीएच और एसटीएच it stimulates growth and division of body cells but especially those in the bones and skeletal muscles। यसले खास गरी स्केलेटल मसल र बोनहरुमा इफेक्ट गर्छ। टार्गेट अर्गन भनेको भेरियस बडी सेल्स व्हिच अन्डरगो ग्रोथ डिसअर्डर्स ड्यू टु ग्रोथ स्टिमुलेटिङ हर्मोन। यसमा जीएस को कारणले डिसअर्डर पनि हुन्छ जस्तै ड्वार्फिजम हुन सक्छ। इट इज कज ड्यू टु द हाइपोसेक्रेसन अफ जीएच इन चाइल्डहुड। इट इज अ कन्डिसन having smaller body size due to less growth of long bones and sexual immaturity। त्यस्तै gigantism it is caused by hypersecretion of GH from early age। धेरै GH को सिक्रेसनले गर्दा हुन्छ यो gigantism। It is characterized by extraordinary growth in height, healthy giant sized person, limb bones are extraordinary long, height measures about more than 7.5 feet। अब अर्को हेरौँ एक्रोमेगाली पनि यही यसैको हो। It is due to hypersecretion of GH। It characterized by abnormal growth of feet, hands and face, especially lower jaw। Face looks ugly like a gorilla due to overgrowth and thickness of facial bones। Simon's disease it occurs due to hyposecretion of GH in an adult stage। एडल्ट स्टेजमा जति चाहियो त्यति GH को सिक्रेसन हुँदैन त्यसको कारणले। बडी टिस्यू स्टार्ट डिजेनेरेसन, जेनिटल्स बिकम्स विक, द पर्सन ग्रोज ओल्डर देन हिज एज। अब अर्को हेरौँ जिएनएच। दिज आर टू टाइप्स, एफएसएस हुन्छ एउटा अनि अर्को भनेको एलएच हुन्छ। त्यस्तै छ अब एफएसएस को हेरौँ। It stimulates development and maturation of ovarian follicles to produce eggs in female ovulation। In males, it is responsible for growth and development of seminiferous tubules, maintenance of spermatogenesis। Targeted organ को ovary र testis हुन्छ। त्यस्तै LH हेरौँ luteinizing hormone। In females, LH helps in the formation of corpus luteum। The corpus luteum then secretes second ovarian hormones called progesterone and estrogen। अब अर्को हेरौँ। In males, LH is known as the interstitial cell stimulating hormone ICSH। It activates interstitial cells or cells of Leydig of test to secrete male hormones testosterone। टार्गेटेड अर्गन्स भनेको ओभरी र टेस्टिस हुन्छ। अब यसैको क्वेसन छ कन्सिक्वेन्स व्हेन बीटा सेल्स अफ पैनक्रियाज फेल टु फंक्शन। बीटा सेल्स अफ फंक्शन सिक्रेट इन्सुलिन। बीटा सेल अफ पैनक्रियाज सिक्रेट इन्सुलिन। हाइपोसिक्रेसन अफ इन्सुलिन कज द डिजिज कल्ड डायबिटिज मेलाइटस। बीटा सेलले इन्सुलिन सिक्रेट गर्छ र कम सिक्रेट गरेमा डायबिटिज मेलाइटस हुन्छ। क्यारेक्टराइज्ड बाइ ब्लड भिजन विकनेस एन्ड इरिटेसन एन्ड वेट लस। जसमा ब्लड भिजन हुन्छ, विकनेस हुन्छ, इरिटेसन हुन्छ, वेट लस हुन्छ। त्यस्तै हेरौँ अब अर्को 8 मार्क्स को क्वेसन। किडनी रिमुभ मेटाबोलिक वेस्ट एन्ड किप फ्लुइड्स एन्ड साल्ट्स इन ब्यालेन्स। एक्सप्लेन द प्रोसेस अफ युरिन फर्मेसन। डिस्कस हाउ डज किडनी एक्ट्स एज हेमियोस्ट्याटिक अर्गन्स। किडनीले मेटाबोलिक वेस्टलाई रिलिज गर्छ र फ्लुइड र साल्टलाई ब्यालेन्स गर्छ। अब यसमा भन्छ युरिन फर्मेसन को प्रोसेस एक्सप्लेन गर्नको लागि यो भनेको एनइबी को मोस्ट इम्पोर्टेन्ट र
फिक्सै क्वेसन जस्तो छ। सो फर्स्टमा हेरौँ, इन ह्युमन युरिया इज द मेन excretory product and is removed by the nephrons of the kidney as urine. Nephrons are the structural and functional unit of kidney. Nephron भनेको किडनीको मेन फङ्सनल युनिट हो र स्ट्रक्चरल युनिट पनि हो। There are about 1.2 millions of nephrons in one human kidney. The formation of urine involves the following steps. अब स्टेपहरू हेरौँ। फर्स्टमा छ अल्ट्राफिल्ट्रेसन अफ ग्लोमेरुलर फिल्ट्रेसन. It is the first process of urine formation. It takes place in the glomerulus. Richards in 1942 explained the dissolved substance are filtered out in the Bowman's capsule due to the pressure of blood. Bowman's capsuleबाट जुन फिल्टर आउट हुन्छ त्यो प्रेसर अफ ब्लडको कारणले हुन्छ। The afferent arteriole enters the glomerulus and exits the form of efferent arteriole. The useful and harmful substance are filtered in Bowman's capsule. Useful र harmful substanceहरू फिल्टर हुन्छ Bowman's capsuleबाट। The useful substances are glucose, amino acids, vitamins, and harmful substances are nitrogenous waste like uric acid, ammonia, creatine, large amount of salts, etc. These are the low molecular weight substances. Large molecules like protein, fats, and carbohydrates are not filtered. The diameter of afferent arteriole is wider than diameter of efferent arteriole, so that more blood enters into the glomerulus and less blood volume exists. Our arterient यहाँ एफेरेन्ट आर्टियोलबाट धेरै ब्लड जान्छ तर निस्किँदाखेरि थोरै निस्किन्छ, जसको कारणले यहाँ प्रेसर पर्छ र यसमा फिल्टर हुन्छ, which creates hydrostatic pressure of the blood in capillaries and force tends to move fluid out of the glomerulus. It is also called ultrafiltration. अब हेरौँ यसको फर्स्टमा डायग्राम यहाँ हेरौँ। The hydrostatic pressure of blood PB in the afferent arteriole is about 60 mm of Hg. यसको प्रेसर हुन्छ। अब हेरौँ यो भनेको हाम्रो यहाँबाट ब्लड फ्लो हुन्छ, यहाँबाट फेरि निस्किन्छ, यो भनेको एफेरेन्ट आर्टियोल भयो, यो इफेरेन्ट आर्टियोल। यहाँबाट धेरै ब्लड आउँछ, यहाँ फिल्टर हुन्छ अनि यहाँबाट पास हुन्छ अनि यहाँबाट जुन बोमेन्स क्याप्सुल छ यहाँबाट तल जान्छ। अब हेरौँ the filtration pressure is measured in mercury. The hydrostatic pressure in afferent arteriole blood going into glomerulus is 60 mm of Hg. Osmotic pressure, minimum pressure that must be applied to the solution side to stop fluid movement of glomerulus is 30 mm of Hg. Thus the hydrostatic pressure of fluid inside the renal tubule is 10 mm of Hg. Hydrostatic pressure of interstitial fluid around the renal tubule is 10 mm of Hg. So total भयो हाम्रो। Therefore the net driving force is provided by the difference between the hydrostatic pressure at which the blood enters the glomerulus and the sum of this pressure which resists the hydrostatic pressure and is called net filtration pressure. Net filtration pressure भनेको 60 minus 30 plus 10 plus 10 भनेको 10 mm of Hg आयो। यो भनेको हाम्रो नेट फिल्ट्रेसन प्रेसर भयो। About 180 liters of fluid are filtered by this process, but only about 1/2 भनेको 1.5 liter of urine is produced every day. अब अर्को हेरौँ सेलेक्टिभ रिएब्जर्प्सन, अर्को प्रोसेस त्यसमै as the filtrate passes to the renal tubules, useful substances including some water electrolytes and organic nutrients such as glucose, amino acids, vitamins, hormones, etc. are selectively reabsorbed from the filtrate back
into the blood in the proximal convoluted tubules. अर्को हेरौँ, reabsorption of some substances is passive, negative charged ions, while some substances are actively transported like glucose, amino acids, vitamins, positively charged ions. Major portion of water is reabsorbed by osmosis. यसमा reabsorption पनि हुन्छ osmosis को कारणले. Only 60 to 70% of filtrate reaches the Henle loop. Much of this, especially water, sodium and chloride, is reabsorbed in the loop, so that only 15 to 20% of the original filtrate reaches the distal convoluted tubule. More electrolytes are reabsorbed here, especially sodium, potassium, chloride, bicarbonates. So the filtrate entering the collecting ducts is actually quite dilute. The main function of collecting duct is to reabsorb as much water as the blood needs. अब अर्को हेरौँ, ट्युबुलर सिक्रेसन. यसले योभन्दा पहिला रिएब्जर्प्सन थियो. अब हेरौँ सिक्रेसन, ट्युबुलर सिक्रेसन. Tubular secretion takes place from the blood in the peritubular capillaries to the filtrate in the renal tubules, and can ensure that waste such as creatinine, uric acid or excess H+ or excess K+ ions are actively secreted into the filtrate to be excreted. Excess K+ ion is secreted in the tubules and in exchange sodium ion is reabsorbed. Otherwise it causes a clinical conditions called hyperkalemia. और यहाँ यस्तो हुन्छ, K+ इन्टर गर्छ भने Na+ त्यहाँबाट निस्किन्छ, Na+ इन्टर गर्छ भने K+ निस्किन्छ, नत्र hyperkalemia हुन सक्छ. Substances such as drugs including penicillin and aspirin may not be entirely filtered out of the blood because of the short time it remains in the glomerulus. Such as substances are cleared by secretion from the peritubular capillaries into the filtrate within the convoluted tubules. अब यो हाम्रो युरिन फर्मेसन को पिक्चर हो, यो नेफ्रोन को पिक्चर हो. अब यसबाट कसरी युरिन फर्मेसन हुन्छ त्यो बुझाइएको छ. हेरौँ, यहाँबाट ब्लड आउँछ फर्स्टमा, यहाँबाट निस्किन्छ, यहाँ फिल्टर आउट भएर यसरी युरिन आउँछ, यहाँबाट यतिसम्म फिल्टर हुन्छ, त्यसपछि यहाँबाट रिएब्जर्ब गरेर मेन यहाँ पुर्याइन्छ, यहाँबाट युरिन पास हुन्छ, ब्लाडरमा जान्छ. अब हेरौँ कम्पोजिसन अफ ह्युमन युरिन. अब ह्युमन युरिन को कम्पोजिसन हेरौँ. वाटर 96% पेल येलो कलर को हुन्छ, इज ड्यू टू यूरोक्रोम और यूरोबिलेशन विच इज अ ब्रेकडाउन अफ हेमोग्लोबिन. यूरिया 2% हुन्छ, यूरिक एसिड, क्रिएटिनिन, पिगमेंट 0.3% हुन्छ, इनअर्गेनिक साल्ट 2% हुन्छ, जसको कारणले बैड स्मेल इज ड्यू टू यूरिनोइड को कारणले बैड स्मेल आउँछ. The substances thus formed in the tubule after selective reabsorption and tubular secretion is called urine. The urine now passes into the collecting duct tubule and then into the pelvis, from where it passes on to the urinary bladder through this tube, ureters. Hemostatic role of kidneys. Kidneys are the chief excretory and osmoregulatory organs that play a vital role in homeostasis. The chief homeostasis activities of the kidneys by which they help in maintaining the internal environment of the body are, हेरौँ यसको कसरी गर्छ मेन्टेन. Regulation of water content in body by excreting hypo and hypertonic urine. Regulation of water content. First मा water content लाई regulate गरेर excreting hypo and hypertonic urine excrete गर्छ. Regulation of salt concentration in the blood by process of selective reabsorption. अब salt concentration लाई regulate गर्छ जुन selective reabsorption मा regulate हुन्छ.
सम एमाउन्ट अफ हिट इज लस्ट फ्रम द बडी ड्युरिङ मिक्चुरेसन। युरिनेसनको टाइममा सम एमाउन्ट अफ हिट पनि लस हुन्छ बडीबाट। एलिमिनेट द टक्सिक नाइट्रोजिनस वेस्ट फ्रम प्रोडक्ट्स फ्रम द ब्लड इन द फर्म अफ युरिन दस हेल्प्स इन प्युरिफिकेसन। र टक्सिक वेस्टलाई पनि एलिमिनेट गर्छ जसले प्युरिफिकेसनमा हेल्प गर्छ। त्यस्तै छ दे हेल्प इन मेन्टेनिङ द पिएच अफ ब्लड बाई एक्सपेलिङ excess of acid or bases. They remove unwanted substances of the body like drugs, poisons, pigments, excess of vitamins. They produce erythropoietin hormones which stimulates bone marrow or produce more RBCs. Thus they regulate RBCs contain blood. अब MCQ मा आयो हामी MCQ हेरौँ फर्स्टमा। Which one of the following muscular tissue is intercalated disc? Has intercalated disc? कुन muscular tissue मा intercalated disc हुन्छ? कार्डियक मा हुन्छ कि अनस्ट्रिप्ड मा हुन्छ कि स्ट्रिप्ड मा हुन्छ कि भोलन्टरी मा हुन्छ? सो यसको राइट आन्सर हो कार्डियक मा। कार्डियक मसल्स कन्टेन्स intercalated disc and branching fibers. Intercalated disc support synchronized contraction of cardiac muscle tissue. Skeletal muscles consist of multinucleated muscle fibers and exhibits no intercalated disc. अर्को हेरौँ। Which one of the following stage has blastopore? मोरुलामा हुन्छ कि ब्लास्टुलामा कि ग्यास्ट्रुलामा कि जाइगोटमा? यसको आन्सर हेरौँ। ग्यास्ट्रुलेसनमा हुन्छ। ब्लास्टोपोर भनेको ग्यास्ट्रुलेसनमा हुन्छ। ग्यास्ट्रुलेसन इन्भल्भ्स द क्रिएसन अफ द ब्लास्टोपोर एन्ड ओपनिङ इन्टु द आर्केन्ट्रन। इट रिप्रेजेन्ट्स अ न्यू इनपकेटिङ that pushes the existing surface of the blastula together and forms the opening between gastrula and archenteron. त्यस्तै हेरौँ। What kind of valve is present between right atrium and right ventricles? राइट एट्रियम र राइट भेन्ट्रिकल्समा कस्तो टाइपको भल्भ हुन्छ? बाइकस्पिड, ट्राइकस्पिड, मिट्रल वा सेमिलुनार? यसको राइट आन्सर हुन्छ ट्राइकस्पिड भल्भ लोकेटेड बिट्विन द राइट एट्रियम एन्ड द राइट भेन्ट्रिकल। त्यस्तै अर्को छ Which one of the following disease is caused by a virus? कोलेरा कि क्यान्डिडाइसिस? अरू दुईवटा अप्सन छ यहाँ, या इन्फ्लुएन्जा या ट्युबरक्लोसिस। सो यसको राइट आन्सर छ इन्फ्लुएन्जा। The flu is caused by influenza virus. Most people get the influenza when they breathe in tiny airborne droplet from the cough and sneeze of someone who has the flu. In human eye, if the rod cells contains rhodopsin pigment, what kind of pigment is found in cone cells? So इसको ऑप्सिन, रेटिनल, लाइसोजाइम, आइडोस्पिन छ, लोडोप्सिन छ। सो यसको राइट आन्सर हुन्छ whereas डी नम्बर लोडोप्सिन, आइडोप्सिन, whereas cone cells that are responsible for color vision and function based in relatively bright light contain a pigment called photopsins or iodopsins. अर्को छ breathing is a physical phenomenon. What movement does happens when a person breathes in? Diaphragm contracts and ribcage expands. Diaphragm contracts and ribcage contracts. Diaphragm relaxes and ribcage contracts. Diaphragm relaxes and ribcage expands. उसको राइट आन्सर हुन्छ when you breathe in or inhale, your diaphragm contracts and moves downward. This increases the space in your chest cavity and your lungs expand into it. The muscles between your ribs also help enlarge the chest cavity. They contract to pull your rib cage both upward and downward when you inhale. यति हो हाम्रो बायोलोजीको जुलोजी पार्टमा रहेको 38 मार्क्सको भिडियोलाई लाइक र च्यानललाई सब्स्क्राइब गर्नुहोला। थ्याङ्क यू। बेस्ट अफ लक फर योर एक्जाम।